किन यसरी सुताउनु भएको छ यहाँ? जनयुद्धमा सहभागी भए गीत गाउने नि यसले पढ्दाबाट 8 क्लासमा पढ्थेँ अहिले पढ्ने बेलामा वर्गीय समानताको निम्ति भन्दै थालनी गरिएको माओवादी 10 वर्षे जनयुद्ध सबैको लागि फलिफाप रहेन। तत्कालीन जनयुद्धले मुलुकलाई कति उपलब्धि दियो यो फरक पाटो रह्यो, तर ती जनयुद्धले दिएर गएका घाउहरू भने अझै ओबानो बन्न सकिरहेको छैन। हिजो जनयुद्धको नेतृत्व गरेका नेता कमान्डरहरू आज राज्य सत्ता सञ्चालनको तहसम्म पुगिसके, तर सुनौला सपनाहरू बोकेर क्रान्तिको आगोमा हाम फालेका कैयौँ योद्धाहरू भने न घरको न घाटको बनेका छन्। दर्शकवृन्द, यो दृश्य हो रोल्पाकी एक पूर्व माओवादी कलाकारको, जसले सबै ठोक गुमाएर हिजो लामो समय माओवादी जनयुद्धमा भूमिगत भइन्। कैयौँ दिनहरू भोको पेट क्रान्तिकारी गीतहरू गाइन् होला, कैयौँ रातहरूमा खाली खुट्टा नाचिन् होला, गाउँ बस्तीमा पुगेर दूरदराजमा पुगेर। पक्कै पनि हिजो सपना थियो होला समाज रूपान्तरण गर्ने, मुलुकको व्यवस्था बदल्ने, तर विडम्बना आज तिनै कमरेडको सडकमा बास बनेको छ। दर्शकवृन्द, आज हामीले रोल्पाबाट एक पूर्व माओवादी कलाकारको यो अवस्था सार्वजनिक गर्दैछौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर सुझाव दिन नभुल्नुहोला। मेरो नाम खुमा खुमा बिक। तपाईँ यहीँको स्थानीय बासिन्दा? स्थानीय, हजुर, स्थानीय हो, त्रिपेनी गाउँपालिका। जो व्यापारी अवस्थामा एकजना दिदी लडिराख्नु भएको छ नि, उहाँको बारेमा भनिदिनु न, उहाँको घर चाहिँ कहाँ हो? यसको घर त्रिपेनी गाउँपालिका पर्छ, गाउँपालिका त्रिपेनी पर्छ, जगरबोर भन्ने ठाउँमा हो। यसको माइतीबाट पहिले यसको धेरैदेखि पहिला बिहा भइसकेको थियो, उता पूर्व सिन्धुपाल्चो कता हामीलाई खै थाहा भएन। उता उसले लिम्बू जातिले बिहा गरेको थियो होला है। बिहा गरिसकेपछि उहाँ बच्चा दुईटी छोरीहरू छन् त्यसका, योबाट दुईटी छोरी छन्, एउटा 12-13 वर्ष कि 14-15 वर्ष छोरी छ, दुइटा दलित भन्ने थाहा पाइसकेपछि गाउँमा लिएर छोडिदियो। छोडिदिएपछि ऊ सम्पर्कमा छैन, उसको घरमा परिवार चाहिँ स्वास्नी रहेछ, ऊ तल जातिको भएन, दलित भन्न छोडिदिएपछि त्यतिकै माइतमा बस्ने, त्यसैको टेन्सनले यो यसको ऊ अब पुरा यसको हाफ माइन्ड भयो। पूर्व कुन जिल्लामा तपाईँलाई थाहा छ उहाँको विवाह भएको चाहिँ? सिन्धुपाल्चोक भन्न भन्ने त कुरा भयो, पहिला थाहा भयो, हामीलाई खास थाहा भएन। अनि यो बच्चा चाहिँ अगाडि उहाँसँग चाहिँ व्यापारी अवस्थामा सुतिराखेको थियो होइन, उहाँको मानसिक सन्तुलन नै ठिक छैन भनेपछि यो बच्चाले कसरी खुवाउनुहुन्छ होला? यो बच्चाको अवस्था चाहिँ के छ तपाईँहरू देख्दाखेरि चाहिँ? बच्चाको अवस्था सर, अब हामीले कहीँ बाटोघाटो भेटायौँ, कहीँ जङ्गलमा भेटायौँ भने बजारमा पराए जस्तो बजारमा डुलिरहेको हुन्छ, अब राति कसैको पेटीमा भाइर बसाल्ने, अब त्यत्तिकै माटोमा पल्टाइदियो हुन्छ, यो बच्चाले अब कहिले माटो खाइरहेको, कहिले त्यत्तिकै पानी खान नपाएको हुन्छ, अब हामीले जसले भेट्यो त्यसले कपडा लगिदिने, ओराइदिने, समात्ने गर्छौँ। अब यसलाई यसको यस्तो अवस्था छ, यसले सम्हाल्न सक्ने अवस्था छैन। यो बच्चाको बाउ ऊ रहेछ, अब ऊ तलै जाति दलित जातिमा दमाई जातिको रहेछ, उसले छोरी नभएको जेठी स्वास्नीबाट 6-7 भएन, कति छोरीहरूमा छन्। पछिल्लो विवाह चाहिँ उहाँको? हजुर, पछिल्लो विवाह यो भएपछि उसको छोरी मात्र रहेछ, छोरा गराउने त्यतिखेर अलिक केही ठिक जस्तो यसलाई गोरखपुर कता कता लगे माइती बगालहरूले लगेपछि अलिक केही होसमा आए जस्तो अलिक राम्रो कुरा गर्ने बोल्ने गर्थे, गरिसकेपछि यसलाई फेरि अब ठिक भइसक्यो भने अब को कसले बिहा थियो त्यहाँ त्यो यो त हिँडी तल्थेर कोही एउटा दमाईको बिहा गरेछन्, गरिदिएपछि दुइटी छोरी छन्, योभन्दा अर्को छोरी छ, यो बच्चा हुने बेला यस्तो रोडमा यसलाई व्यथा लागेको रहेछ, मैले साँझ अन्यार हुने बेला, हजुर, सडकमै मैले भेटाएँ साँझ, बजारको छेउनेरै यहीँ हाम्रो त्रिवेणी गाउँपालिकाको क्याम्पसको अगाडि भेटाएँ मैले। भेटाएपछि त्यहाँबाट मैले घरबाट मेरो कपडा लत्ताहरू लगिनँ, हस्पिटल लगेँ, हस्पिटलमा गएपछि यो बच्चा भयो, मङ्सिरको महिनामा यो बच्चा भयो। उहाँको आफन्तहरू को को हुनुहुन्छ घरमा अहिले चाहिँ? माइती पक्ष आमा पनि त्यस्तो खालिको छैन, खासै दिमाग ऊ भएकी छैनन्, आमा पनि त्यस्तै छन्, तिनी पनि बाहिर काम गर्ने, जहाँ भेटा हुँदै खाने हुँदै सुत्ने खालि छन्। यसको आमा पनि दाजु दुइटा भाइ छन्, एउटी बहिनी छ, बहिनीको त्यहीँ नेर्पे बजारमै घर छ, उसले अब कति गर्ने, अर्काको घरको गयो दिदी बहिनीहरूले हेर्न साध्य हुन्न, उसको आफ्नो घरमै छ, आमा अब कहिले आमासित भेटेपछि बस्ने, यो बच्चालाई अब जहाँ गयो हुँ छोड्ने, कहिले अब ढुङ्गा उफ्रो सुता भेटिन्छ, कहिले जङ्गलमा भेटिने,
हिजो हामीले जानबेल देख्यौँ यो तल थर्तिसीको यसको बाउको छोरीको घरमा बसिकन पुरा पिठो खाने चुलानो खरानी छिर् छर्ने त्यहाँदेखि अब घरभित्रै गएर नि यसले त्यतिकै चुलानो खरानी अब्द खाने गएर नि त्यस्तो भेटायौँ हामीले। कति महिना पुगिने होला यो नानी? यो मङ्सिरकै हो। हजुर, यो मङ्सिरको कति कति हो ठ्याक्कै थाहा भएन। मैले राति भेटाएँ, बेथा लाग्यो, भेटाएपछि मैले हस्पिटल लगिन गएँ यसलाई, बाटोमै भेटाएँ। मेरो घरबाट कपडा लगिनँ, हस्पिटल लगिन गएँ। गएपछि अब फेरि बच्चा हुन्छ कि अब यस्तो अवस्था छ यसको त भन्ने हुन्छ कि भने यसलाई केही सुईहरू प्रयोग गर्ने के गर्ने भन्दाखेरि यसले मान्दै मान्ने अब हामीलाई हान्न मार्न लगाइन्छ। अब अहिले चाल गरेको छैन, घर बुहारी उर्लाउने पिटेल्ने आमालाई बाउलाई दाइभाइहरूले पिट्ने गर्दै उनले वास्तै गरेका छैन। सबैभन्दा चिन्ता चाहिँ यो बच्चाको लागि हो मलाई, होइन? अहिले उहाँलाई चाहिँ यो बच्चीले चाहिँ घरमा पालन पोषण गर्न सक्ने अवस्था छैन? छैन छैन। यसको यो बच्चाको बाउ त लगभग 60-70 वर्ष उमेरको बच्चा बाउ छ। उसले पनि अब कति गर्छ, उसले बाबुलाई पनि पिटी मारेको छ यसले, मारेछ। अब योभन्दा अलिक ठुलो अर्को बच्चा छ, फेरि वर्ष आउँदै बच्चा भयो, योभन्दा अर्को ठुली छोरी छ, त्यही छोरीलाई सम्हाल्ने बस्ने घरै बस्छ बाउ। यसलाई खोजबार गर्दैन। सबभन्दा यो बच्चालाई र यसलाई उद्धार गरेपछि केही सस्तालो हेरेको छ हामीले, त्यही राम्रो हुन्थ्यो। बच्ची चाहिँ भोक भोकै नै हिँडाउनुहुन्छ आमालाई? त्यस्तै हो, अब को सबैले खानदिने कुरा भएन, अब सबैले अब यो भोको छ भने बच्चालाई खानदिने कुरा भएन, सबैले बास दिन्न। अब यसले भित्रै जाँदैपछि हुन्छ, दिसा पिसाब गरेर नि अब वास्तव नगर्दाखेरि सबैले बास दिने उ गर्ने गर्दैन। अब सबैले त्यस्तो सबैको मनपर धर्म हान्न, कुनै संस्थाले यो बच्चालाई र मालाई उद्धार गरे राम्रो। अलिकति अगाडि कुरा गर्नुभयो नि, अगाडि उहाँले चाहिँ विवाह गरिसकेपछि अन्तर्जातीय विवाह भयो र दलित भन्ने थाहा पाइसकेपछि गाउँमा लिएर छाड्यो भनेर भन्नुभयो, त्यो बेलामा तपाईँहरूको समाज बोलेन त्यति बेलामा? अब उतै माइततिर गर्थेँ, के गरेँ थाहा भएन। माइत जाम भने दसैँमा लिएकन, माइत दसैँमा जाम भएन, छोरीसँग दुइटै छोरी लिएकन, छोरीसँग लिएकन, माइत छोरी खालिएन, खोज्न आएन। त्यतिखेर उहाँको मानसिक सन्तुलन ठिक थियो? ठिक थियो। पछि लोग्ने छोरेपछि यस्तो यो पागल भयो। ए, जब श्रीमानले चाहिँ माइतमा लिएर छाडिदिएपछि त्यही टेन्सनले, अब श्रीमानको टेन्सनले बच्चाहरूको टेन्सनले त होला। त्यति बेला पहिला राम्रै हो, पहिला शङ्करकालको बेला माओवादी भूमिगत गइन पनि हरि हो। त्यतिखेर त्यो माओवादी पक्षको मान्छे रहेछ त्यो पनि, जो यसलाई लग्यो सिन्धुपाल्चोक मान्छ, उहाँ पनि पहिले माओवादीको जनयुद्धमा जनयुद्धमा सहभागी भए, गीत गाउने नै हो यसले। पढ्दाबाट 8 क्लासमा पढ्थेँ अहिले, पढ्ने बेला माओवादीले अपहरण गर्ने लगिकन उसमा लग्या हुन्, लगेपछि कहाँ लग्यो के गर्यो कहाँबाट ब्याएर हामीलाई थाहा भएन। 21 छोरी छ त लिएकन, छोरीपछि थाहा भयो माओवादीको जनयुद्धभित्र नै। हजुर, माओवादीको जनयुद्ध। हजुर, अहिले जस्तो यो बच्चीले चाहिँ तपाईँहरूले त्यो सडकमा देख्दाखेरि, बजारमा देख्दाखेरि, कहिलेकाहीँ छिमेकीहरूले समाजहरूले केही दिनुहुन्छ उहाँलाई खानको लागि? अब खाना त अब हामीले आफन्तले अब चिनेका मान्छेले दिन्छौँ, सबैले दिने कुरो हुन्न। अब यो बच्चालाई जहाँ भेटाएको हुँदै राख्ने छ, अब अहिले खाँदै देख्यौँ हामीले अब यसलाई लग्ने। अब यो मा त अब छोरी फालिदिन हरि जान्छ, अस्ति 2-3 दिनसम्म बिना बच्चा हेर्यो भने थियो, अर्को कसले भेटाएको छ लग्दैछ छाडेर हिँड्नु, बच्चा छाडेर हिँड्छ। उहाँलाई कुनै बेलामा चाहिँ मेरो बच्चा भन्ने कुरा बिर्सिनुहुन्छ जस्तो लाग्यो, होइन? बच्चा भन्ने बिर्सिने अब कहिले त अब अर्को दिन 2-3 दिनसम्म बिना बच्चा हरिएको थिएँ, पछि त्यो नानी खायो भन्दा हाम्रो घरमा आएन। मैले अब जहाँ भेटौँ यसलाई अब कपडा भएपछि कपडा लगाइदिने समात्ने गरेहाले, मेरो छोरी देख्नु भ्या भनेर सोध्न आएको थिएँ। मैले देखिनँ भने यसको मैले यसको बाउ हुने पठाइदिएको थिएँ यो बच्चालाई। कहिले अब नानीको बुबाले चाहिँ हेर्नुहुन्न यो बच्चालाई? अर्को पनि यत्रो छ, बुढो छ ऊ बाउ, उसले छोराको कारण, छोरी नभएको छोरा नभएको कारणले 60-65 उमेरको छ यसको बाउ। यहाँ पनि पाल्न सक्ने अवस्था छैन, पाल्न सक्ने अवस्था छैन। सम्पत्ति त धेरै छ, अब यहाँको सम्पत्ति धेरै सम्पत्ति, जेठी छोरी जेठीबाटको छोरीहरूलाई सबैलाई आफ्नो नाममा दिएर छोरीहरू बस्छन् खाने गर्छन्। अब यसलाई त कसैले खोजबार गर्ने कुरो, त्यही यसीको बाउको घरमा जे माइल छोरी घरमा आएको थियो हिजो, हामीले त्यहीँ भेट्यौँ। जब पहिलो विवाह चाहिँ असफल भइसके पछाडि उहाँको श्रीमानलाई धोका दिइसकेपछि उहाँको मानसिक सन्तुलन गुम्यो, होइन? त्यसपछि मानसिक सन्तुलन गुम्दा गुम्दै पनि उहाँको रहरले विवाह गर्नुभयो कि घर परिवारको दबाबले चाहिँ विवाह गर्नुभयो, के बुझ्नु भएको छ तपाईँले? त्यो हामीलाई थाहा भएन। यी त यसको आफन्तै भन्नेले एउटी महिलाले, उसको छोरा छैनन्, अब यो छोरी यस्तो दुइटा छोरी छ त कसलाई अरूले लग्दैनन्, त्यो बुढासँग बिहा गरेपछि बच्चा बच्ची भयो भने त्यसले राम्रोसँग पाल्ला, यहाँ माइत अब बिहा भइसक्यो, दुइटै छोरी माइतीले पालिदिएका छन्, अब यो बच्चा सधैँ यसलाई पालिदिने कुरा भन्न, बिहा गरिदिएपछि उसको घर लोग्ने छ त बसले उसले घर परिवार राम्रो होला भन्न, बिहा गरिदिएन भन्ने हामीले कुरो सुन्यौँ, त्यति कुरा थाहा भएन हामीलाई। फेरि दोस्रो विवाह पनि असफल नै भयो, असफल भयो। अब उसले कहिले उसले मारेको छ, ऊ पहिला मारेर बड्डो छ, उसले पहिला त घाइते बनायो भने चाहिँ।
अहिले चाहिँ उहाँको उपचारको लागि माइती पछि र घर पछि कसैले पनि त्यस्तो पहल गर्नुभएको छैन? गरेका छैनन्। अब पहिला त यसको यो दोस्रो बिहा नहुने त माइतीले गोरखपुर पुर्याए, कता कता लगे, धेरै ठाउँ डुलाए, त्यतिखेर अलिकति ठिक व्यस्त भयो थिए। अब यो बिहा भइसकेपछि लगेका छैनन्। अहिले चाहिँ उहाँलाई यो गाउँमा चाहिँ के भनेर चिन्नुहुन्छ? उहाँको नाम चाहिँ के हो? बिट्टु बिट्टु भन्छन्, खास नाउँ के हो थाहा भएन। दलित हो, दलित हो बिट्टु। यसको भाइको नाउँ, जेठो भाइको नाउँ अर्जुन हो, कान्छो भाइको नाउँ अजय हो। उनीहरू अब एउटा कान्छो भाइ दाङतिर बस्छ, उतै आफ्नो परिवार त जग्गा छ बिचमा दाङतिरै लगाएका छन्। कान्छो जेठो भने भाइ र बाउ छन्। आमा पनि अब यस्तै बाहिर बाहिर डुल्ने, बाहिर बाहिर खाने, गर्दाखेरि घरमा नबस्ने, घरमा अब दाई भाइहरू बिहा गएन, अलग अलग बिहा छन्। अब यसलाई हेर्ने कोही छैन। मैले धेरै अगाडिबाट उहाँले चाहिँ बोलाउने प्रयास गरेँ, उहाँ बोल्न पनि सक्नु भएन होइन। त्यो बच्चाको अवस्था देखेर मलाई दुःख लाग्यो। तपाईँ उहाँको छिमेकी पनि हुनुहुन्छ, गाउँले पनि हुनुहुन्छ, उहाँको उद्धार भइदिएपछि या कुनै सङ्घ संस्था या कुनै व्यक्तिहरूले चाहिँ उहाँको उपचार गरिदिए या यो बच्चाले चाहिँ उद्धार गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँको भनाइ छ? हजुर, कुनै संस्थाले लगिकन यो आमालाई उपचार गर्ने, राम्रो गराएपछि बच्चालाई, सबभन्दा बच्चाको भविष्य यो त अब यस्तै हो, यसको अब कहिले ठिक हुने कहिले नहुने यो यस्तै छ। सबभन्दा बच्चालाई उद्धार गरेर कुनै संस्थाले लगिन पालिदिएपछि, बच्चालाई राखिदिएपछि त्यो राम्रो होला भन्ने हाम्रो धारणा हो। अहिले चाहिँ रोल्पाको त्रिवेणी गाउँपालिका अन्तर्गतको कति नम्बर वडाको बासिन्दा हो उहाँ चाहिँ? पाँच नम्बर। हजुर, त्रिवेणी गाउँपालिका पाँचै पर्छ। उहाँले चाहिँ त्रिवेणी पाँचमा आएर खोज्दाखेरि चाहिँ उहाँ चाहिँ भेटिनुहुन्छ? भेटिन्छ हजुर, त्यो बजारमै, यही त्रिवेणी गाउँपालिकाको आसपासमा यो बरिया बजारमै बस्ने, कसैको रोडमा हजुर जुङ्गार भयो, हजुर त्यो बजारमै बस्ने, मेरो घर पनि त्यही बजारमै छ, त्यही बजारमै भेटिन्छ प्रायः, यसो घरमा गाउँघरमा भेटिने।